तर आमाले मकै बिल्ली भने पैसा ले पैसा ले पैसा ले त म उ रसी हाएर बाहिर। Hey guys, welcome back to my channel and another video. It's me, Vinod. I hope so. Jana sanje aramai hununcha la ra ma pani ekdam fit and fine chaina aste yo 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 esto dugyani the six pack ko danki dang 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 dai la hunda asto dam gite bhane yaar pasne asto re त्यो सिक्स प्याकको ड्याङ्की ड्याङ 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 अनि क्यामेरा छोप्दै क्या तपाईँलाई औला पो यस्तो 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 भइरहेछ र कस्तो बर्बाद भयो नि यार ल ठिक छ अनि अहिले चाहिँ गाउँ आमा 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 के के मासु पाक्यो आमा बाह्र मासु बाह्र न मटन भन्नु न मटन आमालाई चम्किलो रातो खत्रै केटी मान्छेको आमाको चप्पल किन्नु लगाइदिएको कस्तो कस्तो ठिक हुन्छ होला नि त आमालाई नि 2 लाख रे अरे चप्पललाई जम्मा थेट 4.5 लाखको त मम्मीले अस्ति ल्याइदिएको मैले ल खै कतिको बोल्ने काउ के गरिदिए हो होइन टोक टोकेर चुडी गयो भने के नि फेरि लिँदैन लिँदैन गाँधी नि बुद्धि छैन यति नि यस्तो पेट दुखेर भएन यार के भयो यार के हो साग नुन नि हो तपाईँको त्यो म धेरै तलबाट त्यसो गरेर अड्कल गरेर थाहा पाइदिन्छु कतिको लाग्छ भनेर यस्तो छोरा भनेर आएको बेलामा खुट्टा ढोकिरहन्छ नि त अनि त्यही भएर थाहा पाउँछ कि जहिले ढोक्छ नि जहिले ढोक्छ कहिले हिँड्ने खाएन त मैले त अनि त्यो खुट्टा चाहिँ तिमीले देख्ने गरेर ढुङ्नु पऱ्यो पऱ्यो नि त तिमी उता आँखा यसो गरेर बेला झक्कै ढुङ्यो कसो गरे होला यहाँ पेट दुखेर भयो नि यार खै ल्यायो मकैको बिउ खै रोपे म खै रोपे बहरको बुढा लिएर लाउने चप्पल भयो के हो किन्न हो नि खुट्टा त बुझ्नु हुन्छ हो यो तन्किन्छ नि त कहाँ तन्किन्छ त भाउ तन्किन्छ नि के हो चप्पल इन्डिया र नेपालको कहाँको इन्डिया र नेपाल यो थाइल्यान्डको हो यो सिङ्गापुरको र तपाईँको चप्पल त यो अनि फाटेको ए खालि खेटो फाल्दा नि टिपेर ला नि खालि उठै हिँड्नु भएन खालि उठै हिँड्ने भने यो चाहिँ फेरि बाइक कराएको सुन्नु भनेर मैले यस्तो पसाले थाहा दिन्छु त्यो भन्दा नि यस्तो चप्पल लाउनुहुन्छ भने त खोलामा जति पनि थियो नि किन यसो जोडी ल्याउनु पर्थ्यो होइन त पैसा पनि पर्दैन आफ्नै पसल थियो 1 घन्टा लागि लागि खोजेर लिएर खोइ सबै यस्तो चप्पल लगाएर भन्नु पर्छ नि त यहाँ पेट दुखेर के भयो यार भर्खाइदिउँ भोग के त्यहाँ के को बर्सातलाई हेर्नु नि त्यहाँ बारी नै भरियो नि दाइ आज नि ल्याएन बिर्सिगे के बिर्से ल्याएन पो भयो लोकल हानीमा बानी पर्छ यो बुढामा उन्न आई बुढामा पठायो बाख्रा होइन बाख्रासँग खानेहरू भात बाख्रासँग खानेहरू भात ए बाजेसँग खाने अनि बाख्रा बाजे आएन भन्नु नि त कता बाख्रा आएन भनेर बाख्रा आए पो बाजे आउँछ पुरै बुझ्दै तरिकाले भन्यो भने तपाईँले अनि बाख्रा आए बाजे आउने बाजे नआए बाख्रा नआउने गोरेर ल्याउने हो ए त्यस्तो पो हुन्छ बाख्रा आउँदैन बाख्रा नआए गोरेर के आउने त्यो नि हो मन नथा पाएको के के मासु पकायो त आज नभन्दै मासु पाकिरहेछ कहाँ मासु हुन्छ
लाउँ त ए भात कसौडीमा कस्तो दामी नि लाउँ त सुन्तला छ रहेछ खोला गाउँको नेचुरल पानीले रहेछ क्या सुन्तला त त्यो पानीले नुहायो भने गोरु हुन्छ के मरै नि हुन्छ माछा हेर माछा सरो हेलो आदरणीय मेरा प्यारा प्यारा इष्ट मित्रहरू आयो सबै सन्चै आराम के हो कसो कि त अहिले पो लिएर आइरहेको छ भात खाने भने त आज पकाएन आमा किन हो तपाईँ मच्छ्या फेरि अनि यसो गर्नुहुन्न कि त्यो ब्याप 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 गरेर हामी अलग च्याप्पो सुहाउने मासु मासु छ भने मासु नल्याउने आज गुन्द्रुक खाने भने मासु खान्न रे बिनु भयो आज गुन्द्रुक खान्छ रे म त मेरो घर हो म जे बनाएको त्यही खान्छु ल मासु बनाएको थाहा छ नि त त्यही भएर जे बनाएको त्यो खान्छु नि लामा धेरै नहाल्नु त्यही दुई थाल्नु त्यो भात हाल्नु टक्क लाग्यो डाङ डाङ छैन रे के ए मासु छैन रे अन्त नि म गुन्द्रुकसँग खान्छु त नि मैले मासु चाहियो भने खेर मैले मलाई मासु चाहियो भने मैले त्यसै रुवाएर कहिले रुवाएँ म नाटक गरिरहनु मासुको सम्बन्ध मात्र हो कर्दा फेरि गाउँ आएपछि चाहिँ पुरा त बडाल कुरामा रक्सी आइदियो भने अस्ति नै बिहान नै 6 बजे उठाउन घरमा 5 बजे तर आमाले मकै बिल्ल्यो भने पैसा ल्याए पैसा ल्याए पैसा ल्याए त म ऊ रक्सी खाएर पाएँ त्यो चाकरी छ लाउने चाकरी छ गुन्द्रुक छ आम भने के मासु ल्याइदियो होला भनेको आमा नि चाउ लाग्नु एकदम सुन्दर ला लाउने नि गयो त हेर्नुलाई भविष्यको सुन्तला धनी करोडको सुन्तला गर्नु ला होइन त करोडको के हुन्छ त लास्टली हुन्छ ल खानासाना खान्छु भोक लगाइरहेको छ खाना खाएर फेरि कामहरू छ तल झरिहाल्नुपर्छ हात ओहो कोही सक्ने कुमार दाले भात खाएर हेर मैले भात थाल्छ माजु ल्याएपछि अझै थपेर हान्दिरहेको जो साउन बित्तिकै डङ्ग खानु पाइनँ कि त्यही हामीमा चाहिँ बुढियामा बिहा गर्नु पर्यो क्या यसो माइततिर खोजिदिनु एउटा तर्नी छैन के को हुने यस्तो नराम्रो छु म त कहिले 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 जहाँसम्म लाग्छ छेउरको कुरा गर्नु भएको छ छेउरमा छोरमा होइन अगाडि पछि हो
सुन्दर टिम्नु जाग हामीले कसको कसलाई अङ्गल मारेर फुटेको थियो फुपूको खै तरुणीसँग अङ्गल मारेर फुटिदियो भन्थ्यो त आमा त मुटु नि सिरिङ सिरिङ भयो भिडियोमै अङ्गला म त कोला हाल्यो भने म पाभा ल यसो डढे अनुहार छ कालो बोल्नु त बोल्छ अनि अलि दिनपछि यिनीहरूसँग त केही पनि छैन रे छोडेर गइहाल्छ नि केही पनि छैन रे पैसा छैन नि त हामीसँग पैसा छैन रे घर छैन हामीले कहाँ भन्न देख्नुहोस् न अब तर घर किन्ने भन्नु डढेको अनुहार छ सुन्दर चिन्ता कालो अनुहार छ कहिले पनि बताउँदैन जुन कालो त्यो पर्ने सालो गोरुले सुनको ठुङ्गा आउँछ गोरु मुनिले सुनको ठुङ्गा आउँछ आउँदैन जुन कालो त्यही परमेश्वरको सालो सालो जो कालो भगवान्को सालो आमाहरू चाहिँ के रे त क्रिस्चियन हो नि त्यही भएर परमेश्वरको सालो जो कालो भगवान्को सालो गोरु जति सबै पुँजे नराम्रोमा त पर्दैन मेरो मलाई त्यही भएर जोले नि हेर्ने कि हेर्दैन खोले हेर्दैन काफल त भन्ने यहाँ त आफै भेरै फिले कसले हेरिदिनु होइन होइन क्या तपाईँलाई त कसले हेप्छ र नि मलाई पो त जोले हेप्यो नि मलाई त झन् अब त्यसरी के भन्नु मन लागेर प्याचो प्याचो भन्नु जो पनि कसम बिचरा कसो के खाइदिएर खै हामीले त्यसरी तर कुमार हिँडे चाहिँ दामी लाग्छ कि त्यसै चुडायो त्यो फालिदिन्छ अरे अब धन्य कस्तो बुद्धि होला नि आमा पाडो त के हो जान त देखिसक्नु दसैँमा काट्ने बेला हुन्छ यिनीहरू है त्यस्तै भर्खर हालिदियो होइन कति खान्छ हौ आमा कुमार दाल जस्तो रहेछ कुमार दाल जस्तो मोटाउँछु होइन अनि कुमार दाल जस्तो खाएको खायो कि कत्रो बुझाएको अच्छी थुतुनु सुतुनु कुचिङ गरेर हान्नु क्या हान्न खोजिदिने मलाई जे होस् सुन्तला चाहिँ भएर आएछ मजाहरूको तपाईँको त काका होइन एउटा तिम्रो बिहामा राखिदिनु भनेको थियो आमाले खोइ बिहा गर्दैन छैन त के कसलाई समातेर बिहा नि जबरजस्ती गरेर भएन हो नि भन्नु नि छ त अनि ल निस्क्यौँ अब भोकलाई ए भोकलाई राखेर के अरे भा खाइयो टन्न भयो निस्क्यौँ अब भएन निस्क्यौँ निस्क्यौँ ल एकछिन यसो भाषा त अलिकति पचाउँ त्यसपछि मेरो काम हुन्छ निस्किनु पर्ला के हाने यस्तो काफल अर्ग्यानिक कस्तो हुन्छ अरे खै मिठो हुनुहुन्छ त यार भइका फल रे
गाउँतिर मात्रै पाउने हो यस्तो बुदुना बढी हो कि कुमार दाइको त यार तपाईँको पुँजी खालको खालको जिउने है त अन्त साह्रो खाना हुँदैन त्यस्तो वा ठ्याक्कै साह्रो खाना जस्तो देखिरहेको लास्ट हेर्दा कि ओ साह्रो खाने आयो क्या अगाडि जस्तो भयो कि फेरि एकचोटि गरिदिनु त्यस्तै बुढो भयो अरे खतम यो गाउँमा आएर कहिले माछा खानु नपाउनु भयो यार नेक्स्ट टाइम आउँदाखेरि माछा मार्नु जानुपर्छ है ल ओके अब निस्किनु पर्ने हुन्छ हामी 100 रुपियाँ बाहिर काट्नु पऱ्यो क्या अलिकति म काटिदिन्छु खै आउनु अनि म काटिदिन्छु मेरो त सबै छैन नि अलिअलि भात्र अनि त्यो झुस फालिदिन्छु कि छैन कि एकचोटि मात्र खानु झुस छ कि फालिदिनु होइन झुस छैन म काटिदिन्छु हैट त्यो त होइन केही नै काट्दैन होला कि हुन्न कहाँ यत्रो बनाउँदा रहेछ एक लगभग एक आध भइसक्यो दाजु हिजो लामा हिजो त भइसक्यो मान्छे बाउलाई ठोक्दिनु खाएर मेरो बहिनीलाई डिस्काउन्ट छ भन्ने कसो बहिनीलाई डिस्काउन्ट मैले डिस्काउन्ट ल लागेको अब गाउँबडी खानासाना खाएर तल झरेको अनि तल झरेर यस्तो दिन त थिएन अनि सुतेर उठेर यताउति गरेर चाहिँ घुम्न आएको थिएँ दिन त यस्तो भयो पानी छिटो हान्नु थालिसक्यो अब अनि के अरे दाइले चाहिँ यसो सुजी सुजी के के खाजा साजा खाने भनेर विकास दाइको मात्रै खाजा साजा खाने भनेर गरेको अनि सुजीमा के सिकेर ठिक छ यस्तै हान्छु म दिन त यहाँ पियो हान्ने यहाँ पियो हामीले के अरे टुबेल टुबेल इलेभेन टुबेलमा पर्दाखेरि खा त्यस्तो डेन्जर खान्छ लिनुभयो ल निस्किनु निस्किनु ल लागेको अब लास्ट दिन त खराब लाग्यो गुड मर्निङ फ्याम सबैजनालाई गुड मर्निङ इट्स द नेक्स्ट डे हिजोको चाहिँ एकदमै दिन एकदमै खराब थियो पानी परेर आमा डेन्जरै भएको थियो सो आज चाहिँ टोटल्ली दिन चाहिँ अलिक चेन्ज भइसकेको छ र मैले घाम लागिरहेको छ बाहिर चाहिँ एन्ड अब त्यही हो अनि मैले हिजो लाइन नआएर भिडियो हाल्न पाइनँ लाइन कट भयो अनि त्यही माथि अनि 6 बजेर अब धेरै मिनट गइसकेको थियो अनि 7 बजिसकेको थियो लाइन आउँदाखेरि त्यस बेला के ब्लग हाल्यो भनेर चाहिँ मैले हालिनँ सो यो ब्लग चाहिँ आज जान्छ सो थ्याङ्क यू फर वाचिङ दिस भिडियो है अब ब्लगलाई चाहिँ यतातिर यस्तो व्यवस्था गरिदिउँ भन्ने तरिकाले चाहिँ अब अगाडि बढ्नु पर्ने हुन्छ म चाहिँ अनि के कस्तो लाग्यो कमेन्ट बक्समा छोटो मिठो कमेन्ट गर्नु होला आमाले पकाउनु भएको मासु सधैँ त मैले पकाएर खुवाउँथेँ यसो माथि गएपछि होइन त्यतिखेर चाहिँ आमाले पकाएर राख्नु भइसकेको थियो अनि गएर खाइयो यताउति गऱ्यो एन्ड झरिहाल्यो है कामहरू पनि थियो नि त ल ओके अनि त्यही भएर आजको लागि चाहिँ बिदा लिन चाहन्छु के कस्तो लाग्यो छोटो मिठो कमेन्ट गर्नुहोला अनि नयाँ च्यानल सब्सक्राइब गरिदिनु होला इन्स्टाग्राममा फलो गरिदिनु होला सो आजको लागि बिदा लिन चाहन्छु बाई